खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको निर्देशन सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले पेट्रोलियम पदार्थको मूल्य तत्काल घटाउन निर्देशन दिएका छन्। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेका कारण सोही बमोजिम मूल्य समायोजन गर्न प्रधानमन्त्री दाहालले निर्देशन दिएका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज वाणिज्य तथा आपूर्ति सचिवलाई प्रधानमन्त्री दाहालले आम जनतालाई राहतको अनुभूति हुने गरी पेट्रोल र डिजल तथा हवाई इन्धनको मूल्य कटौती गर्न निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आपूर्ति सचिव नेपाल आयल निगमको अध्यक्ष रहने व्यवस्था छ। निगमको पछिल्लो विवरण अनुसार 15 दिनमा 69 करोड नाफा हुने देखिएको छ। निगमले 18 अर्ब बराबरको रकम तिर्नुपर्ने दायित्व रहेको भन्दै मूल्य घटाउन तयार भएको छैन। चौतर्फी रूपमा मूल्य घटाउन निगमलाई दबाव परे पनि अस्वीकार गर्दै आएको छ। लगातार अन्तर्राष्ट्रिय बजारमा मूल्य ओह्रालो लागे पनि दायित्व बाँकी रहेको भन्दै मूल्य घटाउन निगम तयार नभएपछि प्रधानमन्त्रीले नै निर्देशन दिएका हुन्। सरकारले राष्ट्रिय सभाको रिक्त स्थानमा माघ 25 गते निर्वाचन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले लुम्बिनी प्रदेशबाट प्रतिनिधित्व गर्ने एक राष्ट्रिय सभा सदस्य सिटका लागि माघ 25 गते निर्वाचन गर्ने निर्णय गरेको हो। सरकारको न्यूनतम कार्यक्रमका विषयमा बैठकमा छलफल भएको र शुक्रबार नै अन्तिम रूप दिने सहमति भएको छ। न्यूनतम कार्यक्रमपछि मात्रै मन्त्री परिषद विस्तार हुने बैठकपछि उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले जानकारी दिए। तय गर्ने पहिला गर्ने दुई साझा कार्यक्रम सकौँ, त्यो सकिसकेपछि सम्भवतः विश्वासको मत अगाडि या पछाडि हुन सक्ला, तर न्यूनतम साझा कार्यक्रममा नै हाम्रो प्राथमिकता र जोड भएको हुनाले धेरै जस्तो समय हामी त्यसैमा लगाइरहेका छौँ। किनभने यो आज सक्ने कुरा छ, भोलिसम्म त कम्प्लिट नै भइहाल्छ रिभ्यू गरेर। अब सार्वजनिक भोलि नै गर्छौँ या कुनै समय दिएर गर्छौँ। गृहमन्त्री लामिछानेले आफ्ना दलका तर्फबाट न्यूनतम साझा कार्यक्रममा भ्रष्टाचार नियन्त्रण, स्वास्थ्य, शिक्षा, सेवा प्रवाह चुस्त दुरुस्त, मलका विषय लगायतका कार्यक्रममा जोड दिएको बताए। जनमत अनुसारको सरकार बनेकाले सबै दलको भावना समेटिने गरी न्यूनतम कार्यक्रम बन्ने दाबी उनले गरे। हरेक राजनीतिक दलको आफ्ना आदर्शलाई बोकेर राजनीतिक दलहरू हिँडेको छ, त्यसका विभेदहरूलाई हामीले एकातिर पन्चायत जनमतलाई कदर गरेका छौँ, त्यसमा विवाद छैन। प्राथमिकता कसरी छुट्याउने भन्ने कुरामै छ। किनभने भनिहाल्यौँ, हामीले आम नागरिकलाई पहिलो ठाउँमा राखेर आम नागरिकका विषयलाई पहिलो प्राथमिकता राखेर अगाडि बढ्ने भन्ने निर्णय भइसकेपछि त्यसमा विवाद भयो भने त त्यो राजनीतिक दलै भएन नि। त्यस्तै मन्त्री परिषदको बैठकले अर्थ सचिव तोयम रायालाई सरुवा गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा सचिव रहेका रायालाई अर्थ मन्त्रालयको सचिवमा ल्याइएको हो। त्यस्तै अर्थ मन्त्रालय अन्तर्गतको राजस्व सचिवमा भने रामप्रसाद घिमिरेलाई ल्याइएको छ। अर्थतन्त्र सुधारका लागि सरकारले अर्थ र राजस्व सचिवमा सरुवा गरेको हो। यसअघि अर्थ सचिव कृष्णहरि पुष्कर थिए भने राजस्व सचिवको जिम्मेवारीमा रामेश्वर दङ्गाल थिए। सत्तारूढ गठबन्धनले सरकारको न्यूनतम साझा कार्यक्रम निर्माणको काम शुक्रबारसम्ममा सक्ने भएको छ। न्यूनतम साझा कार्यक्रम निर्माणका लागि बनाइएको कार्यदलले शुक्रबारसम्ममा सम्पूर्ण काम सक्ने संयोजक विष्णु पौडेलले जानकारी दिएका हुन्। सिंहदरबारमा पत्रकारसँग कुरा गर्दै पौडेलले सरकारमा सहभागी हुने विभिन्न राजनैतिक दलहरूको सुझावलाई समेट्दै मस्यौदा भने तयार भइसकेको जानकारी दिए। विभिन्न सरकारमा सहभागी विभिन्न दलहरूका सुझावहरूलाई सङ्गठित गर्दै एउटा चाहिँ साझा एउटा ड्राफ्ट चाहिँ हामीले तयार गरेका छौँ। त्यो ड्राफ्टमा चाहिँ दफावार छलफल गर्छौँ, त्यसलाई अन्तिम रूप दिन्छौँ र त्यसलाई हामीहरू प्रस्तुत गर्छौँ। न्यूनतम साझा कार्यक्रम बनाउन गठित कार्यदलको अर्को बैठक शुक्रबार बिहानका लागि बोलाइएको छ। सरकार सञ्चालनमा कुनै व्यवधान नहोस् र सबै दलले अपनत्व लिन सकुन् भनेर न्यूनतम साझा कार्यक्रम बनाउन लागिएको सरकारको भनाइ छ। पुस 14 गते गठित कार्यदलमा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टीको सहभागिता रहेको छ। संसदमा विश्वासको मत लिए लगतै
सँगै न्यूनतम साझा कार्यक्रम प्रस्तुत गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालको तयारी छ। सत्ता साझेदार दलहरूको न्यूनतम साझा कार्यक्रममा सरकार सञ्चालन र यसका काम कारबाहीका विषय समेटिने भएको छ। आम जनतासँग सरोकार राख्ने, जनताको मन छुन सक्ने, भ्रष्टाचार नियन्त्रण, जनजीविकाका सवाल तथा नीतिगत सवालमा केन्द्रित रहेर सरकारको न्यूनतम कार्यक्रम बनाउने दलहरूको तयारी छ। सत्तारूढ गठबन्धनले देशको आर्थिक अवस्थालाई सुधार गर्ने विषयलाई जोड दिएर सरकारको न्यूनतम साझा कार्यक्रम ल्याउने भएको छ। सरकारको न्यूनतम साझा कार्यक्रममा देशको आर्थिक समस्यालाई समाधान गर्ने गरी योजना समेटिने नेताहरूको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका सचिव दिलाराम आचार्यले सरकारको नीति तथा कार्यक्रम आर्थिक समस्याहरूको सामना गर्ने योजना सहित अघि बढाइने जानकारी दिए। पहिले 4 झड्का हामीले 10 वर्षको बिचमा खाइसकेका छौँ। त्यसपछि फेरि यो 5औं झड्का पनि हाम्रो काँधमा आउँदैछ। यसको सामना गर्ने गरी हामीले चाहिने योजना बनाएर नीति कार्यक्रम अगाडि बढाउनुपर्छ। सत्तारूढ नेकपा एमालेका सचिव योगेश भट्टराईले देशको अर्थतन्त्रलाई उकास्नु नै सरकारको मुख्य कार्यभार रहेको बताए। गठबन्धनले अर्थतन्त्रलाई बलियो बनाउने गरी साझा नीति तथा कार्यक्रम बनाउने उनको भनाइ छ। यो सरकारको साझा नीति कार्यक्रम पनि सबै राजनीतिक दलहरूलाई मान्य हुने खालकै हुनेछ र त्यसमा हाम्रो मुख्य प्राथमिकता के हुनेछ भने विगत केही वर्षदेखि नेपालको अर्थतन्त्र गम्भीर एउटा समस्यामा फसिरहेको छ र यो अर्थतन्त्रलाई उकास्ने। जसपा नेपाल लगायत केही दलले भने विश्वासको मत दिए पनि सरकारमा सामेल हुन भने शर्त तिर्साएका छन्। संघीयता, समावेशिता, अल्पसंख्यक समुदायको हित, नागरिकता समस्याको दीर्घकालीन समाधान, संविधान संशोधन, निर्वाचन प्रणालीमा व्यापक फेरबदल, शासकीय स्वरूप लगायतका कुराहरू आफूहरूको बटम लाइन भएको र सो कुराहरू न्यूनतम साझा कार्यक्रममा समावेश हुनुपर्ने उनीहरूको माग छ। हामी संघीयता, समावेशिता, अल्पसंख्यक समुदायहरूको हित, नागरिकता समस्याको सर्वकालीन समाधान, संविधान संशोधन, तपाईँलाई के भन्छ निर्वाचन प्रणालीमा व्यापक फेरबदल, शासकीय स्वरूप, यी जस्ता कुराहरू हाम्रा बटम लाइन नै हुन्। तर एमाले र माओवादीका नेताहरू भने वर्तमान सरकारको नीति कार्यक्रममा संघीयता, गणतन्त्रप्रति प्रतिबद्धता र संविधानलाई कार्यान्वयन गर्ने कुरामा प्रतिबद्ध हुने बताउँछन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा भइरहेका सेवा प्रवाहको अवस्थाका बारेमा जानकारी लिएका छन्। आज काठमाडौँ प्रशासन कार्यालय पुगेर लामिछानेले विभिन्न सेवामा सुरु गरिएको टाइम कार्डको कार्यान्वयनको अवस्था र अन्य सेवा प्रवाहका बारेमा जानकारी लिएका हुन्। सो क्रममा प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले प्रशासनबाट हुने सेवालाई समयबद्ध गर्दै नागरिकलाई सहज बनाउन 10 वटा सेवा टाइम कार्ड लागू गरिएको जानकारी दिए। राहदानी प्रिन्टेड भएर आइसकेको राहदानीको वितरण 15 मिनटभित्र, राष्ट्रिय परिचय पत्रको कार्ड वितरण 30 मिनटभित्र, जिल्ला प्रशासन कार्यालयले गर्ने सिफारिसहरू 1 घण्टाभित्र, मुद्दाको प्रमुख जिल्ला अधिकारीले हेर्ने मुद्दाको पेशी र तारिख तोक्ने कार्य चाहिँ हामीले 30 मिनटभित्र र चाहिँ 60 दिनभित्र फैसला, हरेक मुद्दाको फैसला गरिसक्ने गरी प्रतिबद्धता र चाहिँ टाइम कार्ड हामीले आजदेखि लागू गरेका छौँ। अनुगमनपछि उपप्रधान एवं गृहमन्त्री लामिछानेले सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन निर्देशन दिएका छन्। प्रशासन कार्यालयले सहज रूपमा सेवा दिनका लागि मन्त्रालयबाट आवश्यक सहयोग हुने आश्वासन समेत उनले दिएका छन्। गण्डकी, बागमती, लुम्बिनी र कर्णाली प्रदेशमा नयाँ सरकार चयन प्रक्रिया अघि बढाइएको छ। आज बागमती प्रदेशका प्रदेश प्रमुख यादव चन्द्र शर्मा, लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचन र कर्णाली प्रदेशका प्रदेश प्रमुख तिलक परियारले नयाँ सरकार गठनका लागि दाबी पेश गर्न दलहरूलाई आह्वान गरेका हुन्। संविधानको धारा 168 को उपधारा 2 अनुसार नयाँ सरकार गठनका लागि आह्वान गरिएको हो। तीनै प्रदेशमा
कुनै पनि दलको बहुमत नभएकाले 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त प्रदेशसभा सदस्यलाई मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गरिएको हो। दावी पेशका लागि गण्डकीमा र बागमतीमा पुस 25 गते तथा लुम्बिनी र कर्णालीमा पुस 27 गते भित्र दावी पेश गर्न आह्वान गरिएको छ। 60 सदस्यीय गण्डकी प्रदेशमा सरकार गठनका लागि 31 सदस्य चाहिन्छ। गण्डकीमा एमालेका 22, माओवादीका 8 र राप्रपाका 2 सदस्य छन्। एकीकृत समाजवादीको 1 सिट रहेको छ भने प्रदेशसभामा सबैभन्दा ठूलो दलको हैसियतमा कांग्रेससँग 27 सिट छ। त्यस्तै 110 सदस्यीय बागमती प्रदेशसभामा सरकार गठनका लागि 56 जना सांसद आवश्यक हुन्छ। बागमती प्रदेशमा एमालेको 27, माओवादीका 21 र राप्रपाका 13 सांसद छन्। यी 3 दलको मत जोड्दा 61 हुन्छ, जुन सरकार गठनका लागि बहुमत हो। सत्ता गठबन्धन बाहिर रहेको नेपाली कांग्रेससँग 37, समाजवादीसँग 7, नेमखिपासँग 3 र हाम्रो नेपाली पार्टीसँग 2 मत छ। त्यसैगरी 87 सदस्यीय लुम्बिनी प्रदेशसभामा बहुमतका लागि 44 सांसद आवश्यक पर्छ। लुम्बिनीमा रहेका सत्ता गठबन्धनमा रहेका नेकपा एमालेका 29, माओवादी केन्द्रका 10, राप्रपा र नागरिक उन्मुक्तिका 4, जसपा र जनमतका 3 सांसद छन्। विपक्षमा रहेका कांग्रेसका 27, लोसपाका 3, राष्ट्रिय जनमोर्चा र नेकपा एकीकृत समाजवादीका 1 जना र स्वतन्त्र 2 जना छन्। त्यस्तै 40 सदस्य रहेको कर्णाली प्रदेशसभामा सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका 14 जना, माओवादी केन्द्रका 13 जना, नेकपा एमालेका 10, राप्रपा, एकीकृत समाजवादी र स्वतन्त्र सांसद 1 जना रहेका छन्। विश्वका 60 बढी हिम श्रृङ्खलाको दृश्यमा रमाउन सकिने इलामको सन्दकपुरमा खानेपानीको भने समस्या छ। माई नदीको मुहान क्षेत्र सन्दकपुरमा पर्यटनका लागि गाडीमा पानी ढुवानी गर्नुपर्ने बाध्यता रहेको छ। तीन 3636 मिटर उचाइमा रहेको स्कन्दनपुर इलामको शिर हो। विश्वभरका हजारौं पर्यटकको आकर्षणको केन्द्र स्कन्दनपुरमा खानेपानीको समस्या छ। बस्तीमुनि माई नदीको मुहान क्षेत्र भएकाले यहाँ बसोबास गर्नेहरूका लागि गाडीमा पानी बोक्नुपर्ने बाध्यता छ। बर्सातमा पानी ढुवानीका लागि कच्ची सडक बाधक छ भने हिउँदमा पानीको मुहान क्षेत्रमै जमेर बरफ बन्छ, जसले गर्दा स्थानीयले हिउँदमा हरेक दिन बरफ पग्लेपछि पानी सङ्कलन गर्नुपर्छ। 10, 11, 12 बज्छ यहाँ आउँदा। बिहान सक्दैन, जमिन्छ पुरा पानी। यो पैसा त होइन, यो त पैसा पर्दैन, यो पानी यता सरकारै हो सरकार। स्कन्दनपुर गाउँपालिका 2 मा नेपाल, भारत दुवैतर्फका होटल व्यवसायी सञ्चालनमा छन्। होटल व्यवसायीले पिकअपमा प्लास्टिक ट्याङ्कीबाट पानी ढुवानी गर्दै आएका छन्। पिकअपमा 2वटा प्लास्टिक ट्याङ्कीबाट पानी ढुवानी गरेको हरेक टिपरको 800 रुपियाँ लाग्छ। हिउँदमा हिउँ र बर्सातको झरी झेल्दै विश्वभरको पर्यटकको सेवामा खट्ने होटल व्यवसायीको सुविधाका लागि खानेपानी आयोजना नै निर्माण पनि हुँदैछ। प्रदेश 1 सरकारबाट खानेपानीको सहज सुविधा उपलब्ध गराउनु अहिले आयोजनाको काम धमाधम हुँदै आएको जनप्रतिनिधिहरूले बताएका छन्। प्रदेश सरकारबाट स्कन्दनपुरमा खानेपानी पुर्याउन लिफ्टिङ प्रविधिबाट आयोजना सञ्चालन गर्न पूर्वाधार निर्माणको काम हुँदै आएको छ। प्रतिकूल मौसमका बीच निर्माण हुँदै आएको खानेपानी आयोजना चाँडो सम्पन्न गर्न पहल गर्दै आएको गाउँपालिकाको भनाइ छ। अनुदानबाट हो, प्रदेश सरकारबाट होइन, त्यो चाहिँ अब लिफ्टिङ गरेर पानी सप्लाई गर्ने योजना हो। अहिले त्यसको काम तीव्र गतिमा भइरहेको देखिन्छ। कहिलेसम्म सकिन्छ? यो आर्थिक वर्षमै सक्नुपर्ने हो त्यो पनि। नेपाल, भारत, भुटान र चीनको तिब्बतका 60 बढी हिम श्रृङ्खला दृश्यावलोकन गर्न सकिने स्कन्दनपुरमा विश्वभरका पर्यटक पुग्ने गरेका छन्। शेखर तिमिल सिन्हा, इलाम। धनुषाको मुखियापट्टी मुसहरनिया गाउँपालिकामा 2 साता अघि भएको हत्याकाण्डमा पारिवारिक कारण रहेको प्रहरीले खुलासा गरेको छ। प्रहरीले धानुक दासको हत्यामा संलग्न भएको आरोपमा छोरा र ज्वाइँसहित 3 जनालाई पक्राउ गरेपछि घटनामा आफन्तकै संलग्नता खुलेको हो।
धनुषाको मुखियापट्टि मुसहरनियामा धनुक दासलाई गोली प्रहार गरी हत्या गरेको आरोपमा प्रहरीले छोरा र ज्वाइँसहित 3 जनालाई पक्राउ गरेको छ। पुस 9 गते साँझ 7:30 बजे धनुषा मुखियापट्टि मुसहरनिया गाउँपालिका 2 का 40 वर्षीय धनुक दासलाई गोली प्रहार गरी हत्या गरेको आरोपमा छोरा प्रदीप दास, ज्वाइँ उदय दास र गोली प्रहार गर्ने रञ्जित यादवलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। हामीले चाहिँ रञ्जित कुमार यादव वर्ष 21 को जटै बस्ने नगराई नगरपालिका 2 बस्ने रञ्जित कुमार यादव, धनुषा मुखियापट्टि मसुर्निया गाउँपालिका 9 बस्ने धनुक दासको जुन मृतकको छोरा प्रदीप दास वर्ष 21 को, त्यस्तै जुन निज मृतककै चाहिँ आफ्नै चाहिँ सहोदर ज्वाइँ यो वर्ष 34 को उदय दासलाई चाहिँ हामी नेतृत्व ल्याछौँ। बुबाले दोस्रो विवाह गरेको र दोस्रो श्रीमतीबाट छोरी जन्मिएपछि सम्पत्ति बाँडिने भएपछि जेठी श्रीमतीको छोरा र ज्वाइँले 5 लाख भारतीय रुपैयाँमा हत्या गराउन योजना बनाएको प्रहरीले जनाएको छ। हत्याको योजना बनाइएको आरोपमा पक्राउ परेका ज्वाइँ उदय नेपाल प्रहरीका सहायक हवलदार हुन्। उनी अहिले मध्य प्रदेश प्रहरी कार्यालय जनकपुरमा सवारी चालक रहेका छन्। धनुक दासलाई गोली प्रहार गरी हत्या भएको 3 दिनपछि उदयले गोली प्रहार गर्ने रञ्जितलाई 5 लाख मध्येको 3 लाख रुपैयाँ दिएको प्रहरी अनुसन्धानमा खुलेको छ। घटना चाहिँ नि साँझ पख छ। मान्छेले जुन मृतक धनुष दास हुनुहुन्छ उहाँले चाहिँ नि आफ्नो घरको छेउमा दमकल बनाउने, पहिले पनि मिस्त्री हुनुहुन्थ्यो उहाँ, दमकल भन्छ बनाएको मतलब पम्पिङ सेट बनाउने। मृतक दासले 2 वटा विवाह गरेका थिए। जेठी श्रीमतीबाट 18 र 21 वर्षका 2 छोरा छन्। मृतक दास कान्छी श्रीमतीसँग बस्दै आएका थिए। केही समयदेखि जेठी श्रीमतीसँग सम्पत्ति विवादले झगडा भइरहेको प्रहरी अनुसन्धानमा खुलेको छ। अर्को विवाह गरेपछि सम्पत्ति बाँड्नुपर्ने विषयमा भएको विवाद नै उनको हत्याको कारण रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। हत्या आरोपमा पक्राउ परेका 3 जनालाई थप अनुसन्धानका लागि अदालतबाट म्याद थप गरेर कारबाही प्रक्रिया अघि बढाइएको छ। झापाको सीमा नाकामा होल्डिङ सेन्टर निर्माण गरिएको छ, तर निर्माण सम्पन्न भएको महिनौं बित्दा समेत होल्डिङ सेन्टर हस्तान्तरण नहुँदा उपयोगविहीन छ। दर्शकबिन, अहिले हामी झापाको मेचीनगर स्थित यो होल्डिङ सेन्टरमा छौँ। मुख्य राजमार्गबाट करिब 3 किलोमिटर दक्षिणमा पर्ने यो होल्डिङ सेन्टर 7 बिघा जग्गा परिसरमा यो निर्माण भएको छ। जति बेला देशमा कोरोना सङ्कटकाल, कोरोनाको सकसपूर्ण परिस्थिति थियो, त्यो अवस्थामा राज्यले यो निर्माण गरेको होल्डिङ सेन्टर अहिले पछिल्लो समय नेपाली सेनाले यहाँको सुरक्षा व्यवस्थापन हेरेको छ भने राज्य र विशेष गरेर स्थानीय सरकार मौन देखिन्छ। मेचीनगर नगरपालिकालाई यसले हस्तान्तरण गरेर नगरपालिकाले यसलाई चाँडोभन्दा चाँडो काममा चाहिँ ल्याएर सुचारू गर्नु भए अझ राम्रो हुन्थ्यो। अब अहिले हाम्रो नेपाली सेनाको एउटा सानो टोली 16-17 जनाको टोली आएर चाहिँ यसलाई रेखदेख गरिरहेको छ। यो चाहिँ एकदम अति राम्रो काम भइरहेछ। योभन्दा अगाडि चाहिँ एकदम चोरी बढेर यो झ्याल फुटाउने, मोटर चोड्ने, कलहरू चोड्ने भएको थियो। अहिले त्यो सबै नियन्त्रण भएको छ। राज्यको जुन सम्पत्ति एउटा भवनको निम्ति हिजोको कोरोना महामारीको समयमा जुन राज्यले आवश्यक ठहर गरेर अहिले चाहिँ भवनको रूपमा यो विकास भएको छ, यो अति राम्रो काम हो। तर यो प्रयोगहीन भएकै कारणले अब यहाँको नगरले चाहिँ यसलाई कसरी संरक्षण गर्ने, यसलाई कसरी सञ्चालन गर्ने भन्नेतिर ध्यान जानु जरुरी छ। 8 महिना अगाडि सुविधा सम्पन्न होल्डिङ सेन्टर निर्माण सम्पन्न भए तापनि अहिलेसम्म यो सञ्चालनमा आउन सकेको छैन। सुविधा सम्पन्न 22 वटा भवन बनेका छन्। करिब 1000 सेवाग्राहीहरूको लागि बेड सहितको यो होल्डिङ सेन्टर 28 करोड भन्दा बढी लगानीमा निर्माण भएको होल्डिङ सेन्टर अहिलेसम्म प्रयोगमा आउन सकेको छैन। एभिन्यूज खबरका लागि मुक्ति पौडेल, झापा। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग।
राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकभित्र उपलब्ध स्रोत र साधनको दिगो उपयोग गर्दै स्वाधीन र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न स्वदेशी उत्पादनमा वृद्धि गर्न अति आवश्यक भइसकेको बताएकी छन्। आज काठमाडौँमा अन्तर्राष्ट्रिय फुटवेयर औद्योगिक प्रदर्शनीको उद्घाटन गर्दै उनले नेपालमै उत्पादित सामग्रीहरूको निकासी प्रवर्धन गर्न सके मात्र हाल मुलुकले बेहोरी रहेको चुलिदो व्यापार घाटालाई सन्तुलनमा ल्याउन सकिने बताएकी हुन्। राष्ट्रपति भण्डारीले स्वदेशी उत्पादनलाई सहज र सुलभ बनाउनका लागि नेपाल सरकारले ध्यान दिनुपर्ने बताइन्। नेपाल सरकार र उद्यमीहरू बीचमा पर्याप्त साझेदारी निर्माण भई नेपाली उत्पादनको बजार विस्तार एवं निर्यात अभिवृद्धिमा ठोस उपलब्धि हासिल गर्नका लागि यो प्रदर्शनी उपयोगी माध्यम हुने मैले विश्वास लिएको छु। राष्ट्रपति भण्डारीले कृषि उत्पादन बढाउने, वन पैदावार र जडीबुटीमा आधारित आयात प्रतिस्थापन गर्ने तथा पर्यटन प्रवर्धन, जलविद्युतको स्वदेशी खपतमा जोड दिने नीतिहरू सरकारले अवलम्बन गर्नुपर्नेमा जोड दिइन्। समारोहलाई सम्बोधन गर्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले नेपाल राष्ट्र ब्याङ्कले संशोधन गरेको चालु पुँजी कर्जा मार्ग प्रदर्शन स्वागतयोग्य भएको बताए। नयाँ त्यसमा परिवर्तनहरू लिएर आएको छ, त्यो स्वागत योग्य रहेको छ। तर त्यतिले मात्रै अहिलेको अर्थतन्त्रको चुनौतीहरूलाई हामी पुरा सामना गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि खास गरेर जुन तरलता सम्बन्धी समस्या छन् र ब्याज दर सम्बन्धी समस्या छन् त्यसलाई पनि समस्यालाई समाधान गर्नुको लागि अझ हामीले धेरै काम गर्न बाँकी नै छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले सरकारले जुत्ता चप्पल उद्योगका लागि आवश्यक नीतिहरू स्पष्ट नभएका कारण समस्यामा परेको बताए। स्वदेशी उद्योग चाहिँ भन्ने तर चाहिँ हाम्रो निर्यात प्रवर्धनको लागि खासै त्यति साह्रो सरकारी तवरबाट एक्सपोर्ट ड्युटी ड्रब्याक दिनेदेखि लिएर होइन एउटा ब्रान्ड लोगो अन्तर्राष्ट्रिय सेमिनारहरूमा पठाउने सरकारले पनि यो कुरा कतिपय कुरा व्यापारी मात्र होइन G2Gबाट पनि केही बिजनेसहरू हामीले ल्याउने यहाँ भित्राउने एडिडास नाइक जस्ता ठुल्ठुला कम्पनीहरूलाई हामीले एउटा फ्रेन्चाइजी यो मुलुकमा ल्याउन सकिन्छ। जुत्ता उत्पादक सङ्घ नेपालका अध्यक्ष नानीराज घिमिरेले जुत्ता चप्पल उद्योगका लागि नीति तथा कार्यक्रम ल्याए पनि कार्यान्वयन फितलो रहेको गुनासो गरे। मेलामा स्वदेशी तथा विदेशी उत्पादनका जुत्ता प्रदर्शनीमा राखिएको छ। प्रदर्शनीले जुत्ता चप्पल बजार प्रवर्धन गर्ने विश्वास गरिएको छ। साताको अन्तिम कारोबारको दिन शेयर बजार 18 अङ्कले बढेको छ। आज शेयर बजार परिसूचक नेप्से 17.92 अङ्कले बढेर 2143.76 मा पुगेको हो। यस्तै क वर्गका कम्पनीहरूको परिसूचक सेन्सिटिभ इन्डेक्स 0.64% ले बढेर 411.33 मा कायम रहेको छ। उपसूचकतर्फ बिहिबार ब्याङ्किङ क्षेत्र 0.31% तथा अन्य क्षेत्र 0.87% ले घट्दा बाँकी 11 सूचक बढेका छन्। कारोबार रकम पनि करिब 11 महिनापछि 5 अर्ब नाघेको छ। 259 कम्पनीको 5 अर्ब 4 करोड 7,40,937 रुपैयाँ बराबरको शेयर आज खरिद बिक्री भएको हो। अघिल्लो दिन 3 अर्ब 50 करोड रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको थियो। कारोबार रकमका आधारमा हिमालयन डिस्टिलरी, रिडी पावर, हिमाल दोलखा हाइड्रो, एनआइसी एसिया ब्याङ्क र नेपाल पुनर्विमा कम्पनी क्रमशः अगाडि रहेका छन्। आज 147 कम्पनीको शेयर मूल्य बढेको छ भने 62 कम्पनीको शेयर मूल्य घटेको छ। चन्द्रगिरी हिल्स, बुद्ध भूमि नेपाल, नेपाल हाइड्रो पावर, धौलागिरी लघुवित्त, खप्तड लघुवित्त, सृजनशील लघुवित्तको शेयर मूल्यमा सर्किट ब्रेकर लागेको छ। सरकारको नेतृत्व फेरिएसँगै शेयर बजारमा सुधार देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले कम्बोडियाको ग्रान्ड डायमन्ड सिटी र क्यासिनोमा भएको आगलागीमा परि मृत्यु भएका निराकार पाण्डेका बुबा अग्नि पाण्डेसँग भेट गरेका छन्। प्रधानमन्त्रीले आज बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बोलाई पाण्डेसँग भेट गरेका हुन्। भेटका अवसरमा प्रधानमन्त्री
दाहालले निराकारको निधनप्रति दुःख व्यक्त गर्दै सब नेपाल ल्याई परिवारलाई सरकारको तर्फबाट सहयोग गर्ने प्रतिबद्धता जनाएका हुन्। प्रधानमन्त्रीसँगको भेटमा पाण्डेले छोराको अप्रत्याशित निधनले आफूहरू स्तब्ध भएको भन्दै सरकारले देखाएको चासोप्रति धन्यवाद व्यक्त गरेका छन्। गत बिहीबार राति कम्बोडियामा आगलागीमा परि झापा घर भएका निराकारको निधन भएको थियो। राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेका छन्। पूर्व राजा शाहसँग आफ्नो 15 वर्षपछि भेट भएको उनले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका हुन्। फेसबुकमा मिश्रले पूर्व राजासँगको तस्विर सार्वजनिक गर्दै 1.5 घण्टा लामो कुराकानी भएको जानकारी दिएका हुन्। पूर्व राजासँग सौहार्दपूर्ण कुराकानी र छलफल भएको मिश्रको भनाइ छ। भेटमा बढ्दो भू-राजनीतिक र आन्तरिक संवेदनशीलता बीच नेपालमा राज संस्था अपरिहार्य भएको निष्कर्ष निकालिएको मिश्रले उल्लेख गरेका छन्। राजासँग व्यक्तिगत प्रतिशोध साध्न देशको दूरगामी हित नसोची 240 वर्ष पुरानो संस्था फ्याँकेकोमा मिश्रले असन्तुष्टि जनाएका छन्। राजतन्त्रको निरङ्कुशताको अंश मात्र हटाउने भनी गरिएको 12 बुँदे सहमतिको विपरीत राजसंस्था हटाइएको उनको दाबी छ। नेपाल जस्तो कमजोर र कुनै पनि बेला असफल राज्यमा परिणत हुन सक्ने देशमा संकटको घडीमा अभिभावकीय भूमिका खेल्न सक्ने राजसंस्था अत्यावश्यक भएको मिश्रको भनाइ छ। नेकपा एकीकृत समाजवादीले वाम एकताका लागि कार्यदल गठन गरेको छ। आज बसेको सचिवालय बैठकले महासचिव बेदुराम भुसालको संयोजकत्वमा 4 सदस्यीय वाम एकता सम्बन्धी कार्यदल गठन गरेको हो। कार्यदलमा भुसाल सहित गंगालाल तुलाधर, प्रकाश ज्वाला र विजय पौडेल रहेका छन्। कार्यदलले वामपन्थीसँग छलफल र परामर्श गर्ने र वाम एकताका लागि व्यक्ति र संस्थालाई जोड्ने काम गर्ने बैठकपछि पार्टी प्रवक्ता एवं पार्टी उपमहासचिव जगन्नाथ खतिवडाले जानकारी दिए। एकता सम्बन्धी कार्यदल हामीले निर्माण गरेका छौं, गठन गरेका छौं। एक कार्यदलले अब सबै वामपन्थीहरूसँग छलफल, परामर्श, व्यक्ति र संस्था सबैसँग छलफल गरी उपयुक्त के हुन सक्छ भन्ने निष्कर्षमा पुर्याउने गृह कार्य सुरु गर्नेछ। एकीकृत समाजवादीले कसैबाट औपचारिक प्रस्ताव नआएको अवस्थामा सरकारको विषयमा निर्णय गर्न आवश्यक नरहेको निष्कर्ष पनि निकालेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मंगलबार विश्वासको मत लिने भएका छन्। विश्वासको मत लिनका लागि संसद सचिवालयले आवश्यक प्रक्रिया अघि बढाएको छ। प्रधानमन्त्रीले विश्वासको मत लिने भन्दै गर्दा कसरी विश्वासको मत लिन्छन् भन्ने आम नागरिकमा चासोको विषय बनेको छ। विश्वासको मत लिनका लागि प्रधानमन्त्री कार्यालयबाट संघीय संसदलाई विश्वासको मत लिनको लागि सूचना दिनुपर्छ। सूचनापछि विश्वासको मतका लागि संसद सचिवालयले आफ्नो तयारी थाल्दछ। प्रधानमन्त्री कार्यालयबाट विश्वासको मत लिने सूचना संसद सचिवालयलाई दिइसकिएको छ। विश्वासको मतका लागि सामान्य प्रधानमन्त्रीबाट सचिवालयमा सूचना प्राप्त भएको छ। उक्त सूचनालाई 25 गतेको बैठकमै जानकारी गराइन्छ। प्रधानमन्त्रीले विश्वासको मत लिने सम्बन्धी सूचना प्रतिनिधि सभाको बैठकमा सभामुखले सुनाउनेछन्। त्यस अनुसार संसद बैठकमा सभामुख वा ज्येष्ठ सदस्यले प्रधानमन्त्रीले आफूलाई विश्वासको मत दिन संसदमा सहभागी दलहरूसँग प्रस्ताव राख्नेछन्। विश्वासको मत लिनु अघि संसदमा सांसदहरूलाई आफूलाई प्रधानमन्त्रीमा विश्वासको मत दिन प्रस्ताव पेश हुनेछ। प्रस्ताव पेशसँगै प्रधानमन्त्रीले आफूलाई विश्वासको मत किन दिने भन्ने बारेमा आफ्नो सम्बोधन गर्नेछन्। प्रधानमन्त्रीको सम्बोधनपछि संसदमा प्रधानमन्त्रीको विश्वासको मत लिने प्रस्तावबारे सांसदहरूले बोल्न चाहेमा सभामुखले उनीहरूलाई बोल्न समय उपलब्ध गराउनेछन्। सदस्यहरूलाई मत दिनका लागि प्रस्तावको पक्षमा र विपक्षमा मत दिनका लागि त्यो समय दिने हो। त्यो प्रस्ताव मत विभाजनबाट हुन्छ
संसदमा मत विभाजन भइसकेपछि प्रधानमन्त्रीले आफूलाई विश्वासको मत दिन राखेको प्रस्ताव संसदमा निर्णयार्थ प्रस्तुत हुन्छ। त्यस क्रममा सदस्यहरूलाई प्रस्तावको पक्षमा वा विपक्षमा दस्तखत सहितको मत दिनका लागि समय उपलब्ध गराइन्छ। त्यस लगत्तै सच्याउने अवसर समेत दिइनेछ। यो प्रक्रिया सकिएपछि सभामुखले प्रधानमन्त्रीले पाएको विश्वासको मतको नतिजा सुनाउनेछन्। प्रधानमन्त्रीले पेश गरेको विश्वासको मत सभाबाट बहुमतको साथ अनुमोदन भएपछि संवैधानिक व्यवस्था बमोजिम विश्वासको मत प्राप्त भएको मानिन्छ। राजनीतिक दल सम्बन्धी ऐनले विश्वासको मत वा अविश्वासको प्रस्तावमा दलीय हुइप जारी भए मान्नुपर्ने व्यवस्था स्पष्ट गरेको छ। संविधान बमोजिम 2 वा 2 भन्दा बढी दल मिलेर सरकार गठन गर्दा नियुक्त भएको 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने व्यवस्था रहेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा विश्वास लिन प्रधानमन्त्रीलाई 138 सांसदको समर्थन चाहिन्छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले कृषि उत्पादन बढाउनका लागि सरकारले कृषि योग्य जग्गाको खण्डीकरण नियन्त्रण गर्न आवश्यक रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले कृषि योग्य जमिनमा प्लटिङ गरी बस्ती बसाउने क्रम रोक्न र कृषि योग्य जमिनमा बस्ती बसाउन नियन्त्रण आवश्यक रहेको बताएका हुन्। अध्यक्ष तिमिल सिन्हाले सरकारको पहिलो काम नै कृषि योग्य जमिनको खण्डीकरण नियन्त्रण गर्ने हुनुपर्ने पनि स्पष्ट पारे। जग्गाको खण्डीकरण गर्ने र कृषि योग्य जमिनमा बस्ती बसाउने कुराहरूलाई नियन्त्रण गर्नुपर्छ, रोक्नुपर्छ। पहिलो शर्त त्यो हुनुपर्छ भन्ने मलाई लाग्छ। 1 वर्ष अगाडि हेर्न जाँदा अत्यन्तै राम्रो कृषि उब्जाउ हुने जग्गा छ, सम्म फाँड्छ, अर्को वर्ष घर ठडिएका छन्, प्लटिङ भएको छ। विशिष्ट अतिथिको आसन ग्रहणका लागि अध्यक्ष तिमिल सिन्हाले कृषि योग्य जमिनमा बस्ती बसाउनाले नेपालको कृषि क्षेत्रको विकास हुन नसक्ने दावी गरे। सरकारले स्थानीय नगरपालिका र गाउँपालिकाहरूलाई जग्गाको वर्गीकरण गरेर मात्रै जग्गाको किताकाट गर्न निर्देशन दिए पनि दबावका कारण काम गर्न नसकेको देखिएको उनको गुनासो छ। एक सातादेखि नेपालगञ्ज सहित पश्चिम नेपालको तराई क्षेत्रमा जाडो बढ्दै गएको छ। विगतका वर्षहरूमा जाडो बढ्ने बित्तिकै दाउरा वितरण गरेर आगो ताप्ने व्यवस्था मिलाउँदै आएका स्थानीय तहले यसपटक चासो नदिँदा विपन्न परिवार मारमा परेका छन्। बाँकेको नेपालगञ्ज शहरको चोकदेखि विपन्न बस्तीका बासिन्दाहरूको राहतका लागि वितरण गरिने दाउराको जोहो गर्न नेपालगञ्ज उपमहानगरपालिकाले ढिलाइ गरेपछि जाडो काट्न धौधौ भएको छ। जाडो बढे पनि नेपालगञ्ज उपमहानगरपालिकाले अझैसम्म दाउरा दिन सकेको छैन। केही स्थानीय आफैले जोहो गरेर बसेका छन्। बाल ली थे यार वार से बोरी वोरी पाई थे, नहीं तो बैठे हैं, का करी, कहूँ पाई गए तो तापे नहीं बैठे हैं। कहाँ रात के भी ठंडी लागत है, बिछो बिस्तर गलत तो सहायता पानी पड़ा तो नाम सबका लिख ले गया और हमरे सबके यहाँ का अत्ता गरीब है, पूछ ले कोई करैया नहीं है। आगो ताप्ने दाउरा नभएकै कारण जाडोले छटपटिँदा पनि कुनै निकायले पनि दाउराको सहयोग नगरेको गुनासो चिसो प्रभावितको छ। 1 हप्तादेखि आगो ताप्दै आएको भन्दै नेपालगञ्ज उपमहानगरपालिकाले कुनै राहत नदिएपछि स्थानीय आक्रोशित छन्। यहाँ आगो बालेर चिसो धेरै भएछ, हामीहरू सब आगो ताप्दै छौँ। नगरपालिकाले केही राहत बाँड्नु पर्ने अहिलेसम्म एउटा पनि दिएको छैन। सरकारले के निगाह गरिदियोस् भनेर हामीले गुनासो गरेका छौँ। जाडो बढ्दै गएकाले नेपालगञ्ज उपमहानगरपालिकाले 23वटै ओडामा दाउरा वितरण गर्ने निर्णय गरेको छ, तर त्यसको कार्यान्वयन भने भइसकेको छैन। विपन्न बस्ती र चोक समेत गरी 10 स्थानमा दाउरा वितरण गर्न लागि परेको जनप्रतिनिधिको दाबी छ। र स्पेशली हामीले जुन गरिब बस्तीहरूमा, जुन ठाउँमा गरिब बस्तीहरू छन् त्यसलाई फोकस गरेर एउटा तपाईँको नेपाल राष्ट्रिय प्राथमिक विद्यालयको अगाडि एउटा भट्टीटोल, त्यसपछि नेपाल खानेपानी संस्थानको पश्चिम गेटतिर चाहिँ जहाँ गरिब बस्ती छ त्यहाँ राखेका छौँ। अर्को चाहिँ यो भाइराजा मार्ग चोक भनेको यो साबीको चाहिँ प्रहरी बिटको त्यहाँनिर राखेका छौँ। चिसोले बिहान आवत जावत गर्ने विशेष गरी विद्यार्थी, मजदुर, बालबालिका, गरिब, असहाय, ज्येष्ठ नागरिक बढी प्रभावित भएका छन्।
चिसोले बिहान स्थानीयवासी घर बाहिर निस्कन सकेका छैनन्। बिहानै खुल्ने पसल र बजार पनि ढिलो गरी खुलिरहेका छन्। साँझ पख पनि चिसो झनै बढ्न थालेपछि समसाँझमै सुनसान हुन थालेका छन्। चिसोकै कारण बिरामी समेत बढेका छन्। शीतलहरले मध्य प्रदेशको जनजीवन प्रभावित भएको छ। विशेष गरी बालबालिका र वृद्ध बिरामी परेका छन् भने केहीको चिसोकै कारण मृत्यु समेत भएको छ। प्रदेशका जिल्लामा सोमबारदेखि शीतलहर सुरु भएको छ। मध्य तराईमा न्यूनतम र अधिकतम तापक्रम बीच अन्तर 1.9 डिग्री सेल्सियससम्ममा झरेको छ। यहाँ अधिकतम तापक्रम 20 भन्दा पनि मुनि छ। एक बिहानै बाक्लो हुस्सोसँगै चिसो हावा चल्ने गरेको छ। चिसोले विशेष गरी विपन्न वर्गलाई असर पुगेको छ। पर्याप्त ओढ्ने ओछ्याउने नहुँदा अधिकांशले आगो तापेर चिसो भगाउने प्रयास गर्दै आएका छन्। दिनभर हुस्सो लाग्दा जनकपुर, सिमरा र राजविराजमा हवाई उडान प्रभावित भएको छ। चिसोले कठ्याङ्ग्रिएर सर्लाहीमा 4 र सप्तरीमा 1 गरी 5 जनाको मृत्यु भएको छ। मधेसमा अत्याधिक चिसो बढेपछि पालिकाहरूले धमाधम विद्यालय बन्द गराइरहेका छन्। हिउँदे बिदामा कट्टा हुने गरी बिदा दिएको हो। सर्वसाधारण तथा बटुवाको सहजताका लागि महानगरले मुख्य चोकमा आगो ताप्न दाउराको व्यवस्था गरेको छ। शीतलहर बढेपछि निमोनियाका बिरामी पनि बढेका छन्। बढ्दो शीतलहर र चिसोका कारण बालबालिका र वृद्धमा स्वास्थ्य समस्या देखिएको हो। नेपाल विज्ञापन संघका अध्यक्ष सोम धितालले विज्ञापन बोर्डलाई स्वायत्त निकाय बनाउन माग गरेका छन्। आज काठमाडौँमा आयोजित विज्ञापन बोर्डको कार्यक्षेत्र र विज्ञापन एजेन्सीको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष धितालले विज्ञापन सम्बन्धी सानातिना टिप्पणी लिएर मन्त्रालय धाउनुपर्ने व्यवस्थाको अन्त्य गर्न पनि आग्रह गरे। उनले विज्ञापन बोर्डमा बजेटको अभाव भएको भन्दै सरकारले बजेट अभावलाई पूर्ति गर्न आवश्यक रहेको बताए। सानो टिप्पणी लिएर मन्त्रालयले धाउनुपर्ने अवस्थाको अन्त्य गरिदिनुहोस्, केही बजेटको व्यवस्था गरिदिनुहोस्। विज्ञापन बोर्डका कार्यकारी अध्यक्षले भन्नुहुन्छ हामीसँग बजेट छैन। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले विज्ञापन बोर्ड नितान्त स्वायत्तता भएको संस्था रहेको दावी गरे। विज्ञापन क्षेत्रमा रहेका सबैले एउटै धारणा बनाएर जान सके विज्ञापन व्यवसाय अझ बढी व्यवस्थित हुने विज्ञापन क्षेत्रमा रहेका सबैले एउटै धारणा बनाएर जान सक्यौं भनेदेखि विज्ञापन व्यवसाय अझ बढी व्यवस्थित हुने नै हो। यो सबैका लागि चाहिँ उपलब्धिपूर्ण हुने हुन्छ नै। विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले बजार विस्तार बिना विज्ञापन व्यवसाय चल्न नसक्ने बताए। विज्ञापन बोर्ड स्वायत्त निकाय भएकाले स्वायत्तता छैन भन्न नमिल्ने। विज्ञापन बोर्डलाई स्वायत्त बनाउन ऐनमै हामीले के व्यवस्था गर्यौं सुरुमै भने यो बोर्डलाई बजेट आवश्यक पर्छ, सरकारले दिएको बजेटबाट यो धान्न सक्दैन भनेर सरकारी विज्ञापनमा 3% लाउने व्यवस्था गरियो र त्यसलाई अहिले हामीले कार्यान्वयनमा ल्याएका छौं। अध्यक्ष हुमागाईले विज्ञापन ऐनमा अपुग भएका कुराहरूलाई राष्ट्रिय नीति मार्फत समेटेर अघि बढ्ने निर्णय बोर्डबाट भइसकेको र त्यसका लागि बोर्डले तयारी गरिरहेको जानकारी दिए। पर्वतमा लिफ्टिङ प्रविधि मार्फत खानेपानी वितरण प्रक्रिया अघि बढेको छ। मुहानबाट पर्वतको लिमिकोट पानी पुर्याउने आयोजना मार्फत 5000 भन्दा बढी उपभोक्ता लाभान्वित हुने खानेपानी कार्यालय पर्वतले जनाएको छ। पर्वतको फलेवास नगरपालिका 3 शंकर पोखरीमा निर्माणाधीन बृहत लिफ्ट खानेपानी आयोजनाको परीक्षण गरिएको छ। मुहानबाट करिब 700 मिटर उचाइमा लिफ्टिङ गरी लिमिकोटमा पानी पुर्याउने आयोजना अनुगमन सहित परीक्षण गरिएको हो। जलस्रोत तथा खानेपानी मन्त्रालयका सचिव सन्तोष कैनीले लमाय खोला स्थित दूरबुटी ट्याङ्कीमा पानी तान्न जडान गरिएको विद्युत मोटरको परीक्षण गरेका हुन्। गण्डकी प्रदेश सरकारले लिफ्टिङबाट गरेर खानेपानी सेवा दिइरहेका उपभोक्ताहरूलाई हामीले विद्युतमा अनुदान दिने गरेर यसै महिनामा नै गत हप्ता नै हामीले एउटा मापदण्ड जारी गरेका छौँ।
खानेपानीका लागि कष्ट भोग्दै आएका फलेवास नगरपालिका 3 शङ्कर पोखरीवासीको सपना पूरा हुने भएको छ। लमाय खोलाबाट करिब 700 मिटर उचाइमा लिफ्टिङ गरी मैदान स्थित लिमिकोटमा पानी ल्याएपछि फलेवासको 2 र 3 नम्बर वडाका 1341 घरधुरीमा पानी वितरण प्रक्रियाका लागि मुख्य ट्याङ्कीमा पानी पुर्याइएको हो। वितरण पाइपलाइनको गर्नुपर्ने छ अनि आरबिटीहरू यहाँ जम्मा एउटा इन्टेक छ। अब 4 स्टेजका पम्पिङ भइहाल्यो अनि त्यसपछि 7वटा रिजर्भायर सर्भिस रिजर्भायरहरू 7वटा छन् सर। अनि धारा बनाउनु पर्ने चाहिँ त्यो ठुलो चुनौती छ। पानी तान्ने काम सकिएपछि एक घर एक धारा अनुसार उपभोक्तालाई विद्युत मिटर सहितको धारा जडान गर्न भने अझै केही समय लाग्नेछ। अब यहाँ मान्छेहरू एकदमै आतुर छन् पानी खानको निमित्त काका गोल छन्, तर हामीसँग पैसाको 1 रुपियाँ पनि जोगो छैन। त्यसो भएको हुनाले भोलिबाटै पैसा अबका केही घन्टापछि पैसा रिँदैछ, यहाँको पानीमा पैसा रिँदैछ, त्यो पैसा कसरी म्यानेज गर्ने हो? आर्थिक वर्ष 2075-76 देखि सुरु भएको आयोजनाको 18 करोड 88 लाख 85 हजार रुपैयाँ लागत इस्टिमेट गरिएको छ। आयोजनाबाट 5072 उपभोक्ता लाभान्वित हुने खानेपानी तथा सरसफाई डिभिजन एकाइ कार्यालय पर्वतले जनाएको छ। प्रदेश सरकारको ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालय मार्फत 2075 फागुनमा लमाया खोला लिफ्ट खानेपानी आयोजना सुरु गरेको थियो। पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट। झापामा लागु औषध प्रयोगकर्ता र कारोबारीको संख्या बढ्दै गएको छ। लागु औषध नियन्त्रणका लागि प्रहरीले सक्रियता तथा सचेतना तीव्र बनाएको जनाए पनि लागु औषध प्रयोगकर्ता र कारोबारीको संख्यामा कमी आउन नसकेको हो। झापामा लागु औषध प्रयोगकर्ता र कारोबारीको संख्या बढ्दै गएको छ। लागु औषध नियन्त्रणका लागि प्रहरीले सक्रियता तथा सचेतना तीव्र बनाएको भए पनि लागु औषध प्रयोगकर्ता र कारोबारीको संख्यामा भने कमी आउन सकेको छैन। भारतसँग 144.2 किलोमिटर खुल्ला सीमा भएको झापामा दैनिक जसो लागु औषध कारोबारी पक्राउ परिरहेका छन्। 100% चाहिँ सम्भावना छैन पनि, किनभने यत्रो बोर्डर छ। हामीले यो पुरै चाहिँ यो 144 किलोमिटर बोर्डरमा चाहिँ प्रहरी परिचालन गरेर चाहिँ हामीले पूर्ण रूपमा नियन्त्रण गर्न चाहिँ सक्दैनौँ, तर हामीले सक्दो प्रयास गरिरहेका छौँ। प्रहरीको तथ्याङ्कले पनि झापामा प्रत्येक वर्ष लागु औषध कारोबारी र प्रयोगकर्ता बढिरहेको देखाउँछ। खुल्ला सिमाना छ, यसको फाइदा उठाएर भारतबाट चाहिँ नेपालमा ल्याउने गरिन्छ। झापाका सीमा क्षेत्रका सहर काकडभिट्टा, चन्द्रगढी, बिर्तामोड, दमक जस्ता ठूला सहरमा लागु औषध प्रयोगकर्ता र कारोबारीको संख्या धेरै छ। पछिल्लो समय प्रहरीले निगरानी बढाएसँगै गोप्य अङ्गमा लागु औषध राखेर ल्याउने क्रम पनि बढिरहेको प्रहरीले जनाएको छ। भारतसँग खुला नाका भएकै कारण भारत जाने बहानामा लागु औषध कारोबारीले लागु औषध ल्याउने गरेका छन्। ठूला सहरमा लागु औषध प्रयोगकर्ता र कारोबारीको संख्या धेरै हुँदा पनि स्थानीय सरकारसँग लागु औषध नियन्त्रणका कुनै योजना छैन। झापामा आर्थिक वर्ष 2078-79 मा 314 जना लागु औषध प्रयोग र कारोबारमा संलग्नलाई पक्राउ गरिएको छ। सरकारवाला निकायहरूले लागु औषध नियन्त्रण आजको मुख्य चुनौती बताइरहेका छन्। एभिन्यूज खबरका लागि सन्तोष नेउपाने, काकरभिट्टा, झापा। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। अमेरिकाको भुटनीज युथ सकर क्लब युएसएले 22औं संस्करणको आहा रारा पोखरा गोल्ड कप फुटबलको फाइनलमा स्थान बनाएको छ। पोखरा रङ्गशालामा आज भएको दोस्रो सेमिफाइनलमा चर्च बोइज युनाइटेडलाई 1-0 गोल अन्तरले हराउँदै भुटनीज उपाधि नजिक पुगेको हो। भुटनीजको जितमा रोजिन प्रजापतिले निर्णायक गोल गरे। अब भुटनीजले उपाधिका लागि फाइनलमा सङ्कटा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। सङ्कटाले एपीएफलाई हराउँदै फाइनलमा स्थान पक्का गरिसकेको छ। सहारा क्लब पोखराको आयोजनामा जारी प्रतियोगिताको विजेताले 12 लाख र उपविजेताले 6 लाख पाउनेछन्। त्यस्तै विधागत तर्फ उत्कृष्ट 5ले जनही 25,000, सर्वाधिक गोलकर्ताले 25,000 र म्यान अफ द म्याचले 8,000 पाउनेछन्।
काठमाडौँमा जारी रहेको पहिलो संस्करणको नेपाल टी20 लिगमा सुदूरपश्चिम युनाइटेडले काठमाडौँ नाइट्सलाई पराजित गरेको छ। आज त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा सुदूरपश्चिमले काठमाडौँलाई 84 रनले पराजित गरेको हो। जितसँगै सुदूरपश्चिमले प्लेअफ सम्भावना कायमै राखेको छ। प्रतियोगितामा सुदूरपश्चिमले दिएको 197 रनको लक्ष्यपछि आएको काठमाडौँ 20 ओभरमा 9 विकेट गुमाएर 114 रनमा समेटियो। काठमाडौँका लागि कमल सिंह ऐडीले 20, कप्तान ज्ञानेन्द्र मल्ल र सन्दीप रजालीले समान 17-17 र सुनाम गौतमले 16 रन बनाए। सुदूरपश्चिमका लागि करण केसी, दुर्गेश गुप्ता र कप्तान हस्समतुल्लाह शाहिदीले समान 2-2 तथा मिलन्डा सिरिवर्दने, प्रकाश जैसी र शेर मल्लले समान 1-1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 20 ओभरमा 4 विकेट गुमाएर 197 रन बनायो। उसका लागि हस्समतुल्लाह शाहिदीले 76 र विनोद भण्डारीले 73 रनको अर्धशतकीय इनिङ खेले। यस्तै जनकपुर रोयल्स पनि प्लेअफमा स्थान पक्का गर्ने दोस्रो टोली भएको छ। बिहान त्रिवी मैदानमा भएको खेलमा जनकपुरले पोखरा एभेन्जर्सलाई 66 बल अगावै 6 विकेटले पराजित गरेको हो। पोखराबाट जितका लागि 69 रनको सामान्य लक्ष्य जनकपुरले 66 बल अगावै 4 विकेट गुमाएर पूरा गर्यो। त्यसअघि पहिले ब्याटिङ गरेको पोखराले 12 ओभरमा अल आउट हुँदै 68 रन बनायो। लिगको विजेताले 55 लाख पाउने छन् भने उपविजेताले 30 लाख नगद पुरस्कार प्राप्त गर्दा तेस्रो हुनेले 10 लाख र चौथो हुनेले 5 लाख पाउनेछ। पहिलो संस्करणको लिगमा 6 टोलीको सहभागिता रहनेछ। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।